अब भन्यो युवाको सरकार आउनु पर्छ रे, युवाले देश चलाउँछ, युवाले नागरिक सरकार कुरा हेरौँ न, युवा युवा मेरो सरकार चल्छ, यहीँ कुर्सीमै बसेर पनि कति साथीहरू भन्नुहुन्छ अच अरे सरकार संसदले बनाउने हो, संसद जनताबाट चुनिएर आउने हो, कम्तीमा वडा अध्यक्ष जित्नुहोस्, जनताको मन चाहिँ जितेर होइन, सुरु त भइसक्यो हेर्नुहोस्, सुरु भइसक्यो, सङ्घ आन्दोलन सुरु भइसक्यो, भइसक्यो भइसक्यो, के का लागि पो, आफ्नै चाहिँ भ्यूका लागि भयो, एमसिसीको विरोधको लागि, आफ्नो चाहिँ अपडेटका लागि भयो होला, संविधानको मातत्मा नरहने गरेर यदि एमसिसी पास हुन्छ भने हामी पनि विद्रोह गर्छौँ, मात्रै सीमित केही मुठीभरका व्यक्तिहरू आफ्नो चाहिँ प्रचार गर्न सफल हुन्छन्, हुने कुरो सरकारले गर्छ आफ्नो तरिकाले, प्रचार हुन उहाँ सफलहरू हुन्छ, एकदम बोलेर के सडकमा केही नपाइसकेपछि विषयवस्तु, अब एमसिसी एमसिसी भन्दा चाहिँ एमसिसी एमसिसी कार्यान्वयन गर्दैछ वर्तमान सरकारले भन्ने विषयमा अहिले बढी चाहिँ यहाँ चाहिँ के त मुभमेन्ट चलिरहेको छ, तर एमसिसी हामी मौजुदा अवस्थामा पारित संसदबाट गर्दैनौँ, त शेरबहादुर देवपारा नेपाली काङ्ग्रेसको त्यो चाहिँ मनोविज्ञान मनसाय छ, जुन किसिमको अफवाह बाहिर आयो केही सत्यता पनि छ त्यस, कस्तो अफवाह भनेको कस्तो, कि अब यहाँ चाहिँ सेनै आइहाल्ने पुरै राष्ट्र नै कोल्याप्स भइहाल्ने यावत विषय छ, एमसिसी संशोधन भएरै कार्यान्वयन हुन्छ अन्यथा हुँदैन, सिद्ध नेपालको संविधानभन्दा माथि रहेर चाहिँ एमसिसी यहाँ कार्यान्वयन हुन दिनु हुँदैन, कसैले गर्दैन, कम्तीमा हामीले संविधान बचायौँ र चाहिँ यो परमादेश भन्ने कुरो त के छ भनेपछि न्यायालयले नसिहत दिएको कार्यपालिका, त्यो चुच्चे नक्सा एकचोटि जारी गर्नु त्यसपछि चाहिँ किताबमा प्रकाशन हुनै नदिनु, सिके रावत राष्ट्र राजनीति गलत हो, त्यसपछि सिके रावतसँग चाहिँ सम्झौता गर्नु सही हो, तर चाहिँ त्यहाँ के गरिदियो भनेपछि यही हो प्राथमिकता, राजनीति यदि चाहिँ सिके रावतलाई मूलधारमा ल्याउनु सकारात्मक हो भनेपछि कम्तीमा मधेश विरोधी गतिविधिमा त्यो किसिमको चाहिँ भारतीय चलखेल हुन दिनु होइन नि त, रद्वारा सञ्चालित हुन् यी शासकहरू, यसमा दुईमत छैन, अब उमेश श्रेष्ठलाई राज्य मन्त्री बनाए त के उमेश श्रेष्ठ नेपालको नागरिक होइन र के, उसले नहुनुपर्ने केही योग्य नागरिकता त होला, ऊ पनि पार्टीको कार्यकर्ता हो, तपाईँहरूकै हितको लागि भनेको 40 वर्ष राजनीति गर्नेले स्थान नपाउने होइन, 40 वर्ष व्यवसायले स्थान पाउँदा तपाईँहरूलाई चित्त दुख्दैन भने, व्हाइट बडीमा शेरबहादुर देवा मुछिनु भयो, बालाटरको जग्गा प्रकरणमा तपाईँको पार्टीको विजय कुमार जग्गा क्षेत्र मुछिनु भयो, 1.5 वर्षसम्म यसलाई प्रहरीले समात्न सकेन, तपाईँहरूको सरकार निर्माण हुने बित्तिकै भोलिपल्टै अदालतमा हाजिर गरायो, करोडौँ भ्रष्टाचार गरेको व्यक्तिलाई, घोटाला गरेको व्यक्तिलाई 10 लाखमा छुट्याउने त नेपाली काङ्ग्रेस, नेपालको यस्तो छ कि त्यो एउटा निकायले दियो, अब त्यो किन दियो के दियो ठहरपत्र होला, ती निकायलाई थाहा होला, त्यो त्यहाँ इजलास बसिया होला, विशेष अदालत होला, त्यहाँ पनि चाहिँ कर्मचारी होला, दियो नि निकास दियो, अनि कारवाही गर्नुपर्छ कि सेटिङमा मिलाउनुपर्छ, कारवाही गर्नुपर्छ, एकदमै कारवाही गर्नुपर्छ, अदालतबाटै दोषीलाई कारवाही गर्नुपर्छ, पुष्टि गराएर कारवाही गर्नै पर्छ, यो त अब सबैको माग छ, महाकाली सन्धि दिल्लीमै गएर गर्ने मान्छे त व्यक्ति त आज प्रधानमन्त्री हुनुहुन्छ नि, यो समस्या समाधान हुन्छ तपाईँ विश्वस्त हुनुहुन्छ, यो कुरा के हो भनेपछि यी जति पनि समस्याहरू छन् यी समाधान गर्नुपर्छ, पिएनपी खबर .com को विशेष श्रृङ्खला शिरोमणि ओझाजीलाई हार्दिक स्वागत छ, हजुर धन्यवाद, अहिले जुन एमसिसी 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 भनेर सडक तातेको छ, हजुर आज तपाईँ त नेपाली काङ्ग्रेसको युवा नेता नै हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसै आफै चाहिँ एमसिसीको विरोधमा किन सडकमा आयो, होइन एमसिसीको विषयमा नेपाली काङ्ग्रेस गम्भीर छ, नेपाली काङ्ग्रेसले मौजुदा अवस्थामा नेपालको कन्स्टिट्युसनको मातहतमा रहने गरेर नै प्रोजेक्टलाई सञ्चालन गर्न दिन्छ, नेपाली काङ्ग्रेस मात्रै होइन एमसिसी गर्न कुनै पनि प्रोजेक्ट नेपालको कन्स्टिट्युसन एक्ट आर्टिकलको अधीनमा रहेर संशोधित भएर जुन किसिमको अफवाह बाहिर आयो केही सत्यता पनि छ त्यसमा, कस्तो अफवाह भनेको कस्तो, कि अब यहाँ चाहिँ सेनै आइहाल्ने पुरै राष्ट्र नै कोल्याप्स भइहाल्ने यावत विषय छ, र यसमा चाहिँ जहाँसम्म यो एमसिसी छ नेपाली काङ्ग्रेसले चाहिँ अब यस विषयमा अब गम्भीर छ, यो चाहिँ नेपालको पास गर्न होइन संविधानको मातहतमा रहेर यो संशोधन गरेर
विकासको ढोकालाई चाहिँ हामीले खोल्नै पर्छ। तपाईहरुको पार्टीकै सभापति आज नेपालको प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँले त उहाँकै पालामा योभन्दा पहिला एमसिसी परियोजनामा गएर तत्कालीन ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीको हैसियतले सिग्नेचर गरेर आउनु भएको छ, परियोजना भित्राउनु भएको छ नेपालमा, र पटक पटक तपाईँकै पार्टीको सभापतिज्यूले एमसिसी परियोजना यति ठुलो होइन यसो समग्रतामा यसो छ। हाम्रो फ्याक्ट कुरा के हो भने एमसिसी संशोधन भएरै कार्यान्वयन हुन्छ, अन्यथा हुँदैन। सिद्धियो कुरा एमसिसीको विषयमा जुन किसिमको अहिले केपी शर्मा ओलीले र ईश्वर पोखरेलले या कसैले युथ फोर्सले अब चाहिँ भ्रष्टाचारको विरोध गर्नुपर्छ, एमसिसीको विरोध गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, सडक तात्नुपर्छ, तुइन काटेको विषय यो के हो भने चाहिँ सर्वोम सत्ता सम्पन्न अखण्ड अविभाज्य राष्ट्र नेपालको संविधानको मातहतमा रहेर विधि र नीतिका साथ कुनै पनि कार्यक्रम लागू हुन पाउँछन्। चाहिँ यो चाहिँ चाइनिज प्रोजेक्ट होस् या चाहिँ यो चाहिँ एमसिसी अमेरिकन प्रोजेक्ट होस् या अन्य कुनै समग्रतामा यो चाहिँ नेपालको संविधानभन्दा माथि रहेर चाहिँ एमसिसी या कार्यान्वयन हुन दिनु हुँदैन, कसैले गर्दैन। के बुदाहरू यसमा चाहिँ राष्ट्रहितका छन्, के चाहिँ राष्ट्रहित विपरीतका छन्, एक दुई तिन भन्नुहोस् त। अब यस विषयमा के छ भनेपछि जसरी यो सेना आइहाल्ने या चाहिँ न्यायालय र चाहिँ संविधानसँग बाँझिँदा चाहिँ एमसिसीकै चाहिँ जो नियमावली छ, विधान छ, रुल छ, त्यो नै कार्यान्वयन हुने यावत विषय केही चाहिँ राष्ट्र विरोधी छन् भन्ने कुरा त अब सबैले उठाएका छन्। त्यो यदि हो भने यथार्थमा त्यो लागू हुनै दिनु हुँदैन, त्यहाँ त स्पष्ट लेखेको छ नेपाल। त्यही भएर नेपाल शीर्षकमा जोइन्ट ल्यान्ड फोर्स भनेर स्पष्ट लेखेको छ। त्यही भएर एमसिसी संशोधन बिना कार्यान्वयन हुँदैन, यसमा ढुक्क रहे हुन्छ। अब भीम रावलले रिपोर्टर्स क्लबमा महिनाको दुईचोटि चाहिँ पत्रकार सम्मेलन गर्दैमा अभियन्ताहरूले एमसिसी भन्दै यहाँ चाहिँ माइतीघर मण्डलमा लिडरहरूले के भनिएका छन् भने संशोधन गरेर कार्यान्वयन गर्छु त भीम रावलले भनिएको छ, खनालले भनिएको छ, केपी शर्मा ओलीले भनिएको छ, प्रचण्डले भनिएको छ, होइन किन भनिएको छैन, काङ्ग्रेसले भनिएको छ, मैले पनि भनिएको छ, सबले भनिएको छ। काङ्ग्रेस त झन् के हो भनेपछि उल्टा केपी शर्मा ओली पो यो चाहिँ यसको विषयमा बढी चाहिँ पारितै गराउन झन्डै अहिले चाहिँ रहेको चाहिँ कारणले यी यावत गतिविधिहरू भएर अन्ततगत त अब यो चाहिँ जसरी अब सरकारै उलटपुलट भयो होइन भने यो यही कार्यकाल यो एक मसान त अरू रहिदिया भए यो पारित ओलीज्यू नै गर्नुहुन्थ्यो क्या। तर शेरबहादुर देउपाजी संशोधन गरेर गर्नुहुन्छ, संशोधन गरेर तर सर्वसहमति आम सहमतिमा राजनीतिक सह। तर के हो भने हामीले विकास विरोधी हुनु हुँदैन, तर संविधानको मातहतमा आएर मात्रै एक्ट आर्टिकल एन कानुन नीति नियम होइन, थुप्रै चाहिँ अरेबियन कन्ट्रीहरूमा होइन अफ्रिकन युरोपियन कन्ट्रीहरूमा ठुला ठुला प्रोजेक्टहरूका एग्रिमेन्टहरू त्यस्ता चाहिँ सन्धि सम्झौताहरू भएर विकास भएको त हामी देख्न सक्छौँ नि। त्यस किसिमले के हो भन्नुहुन्छ भनेपछि यो चाहिँ अहिले यो स्प्रिट जो गठबन्धन छ जो अहिले जुन किसिमको न्यायालयले नसिहत दियो कार्यपालिकालाई उदण्ड कार्यपालिकालाई राष्ट्रपति र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जो गुटगत स्वार्थ पार्टीगत स्वार्थले दुई दुई पटक चाहिँ संविधानलाई चाहिँ आगजनी किसिमको बलात्कारै भनौँ एक शब्दमा चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहँदा न्यायालयले चाहिँ यसरी कन्ट्रोल गर्दाखेरि अहिले सडकमा केही नपाइसकेपछि विषयवस्तु अब एमसिसी भन्दा चाहिँ एमसिसी कार्यान्वयन गर्दैछ वर्तमान सरकारले भन्ने विषयमा अहिले बढी चाहिँ यहाँ चाहिँ के त मुभमेन्ट चलिएको छ। तर एमसिसी हामी मौजुदा अवस्थामा पारित संसदबाट गर्दैनौँ त शेरबहादुर देउपा र नेपाली काङ्ग्रेसको त्यो चाहिँ मनोविज्ञान मनसाय छ र सर्वदलीय सहमतिबाट नै हुन्छ। यसमा यदि हुँदैन भने त नेपाली काङ्ग्रेसभित्रकै युवा नेताहरू त सडकमा आउँछन् नि, कोही हुँदैन, यो भ्रम छर्नै हुँदैन। यो विषय शिरोमणिजी केपी शर्मा ओली त जनादेशबाट आएको प्रधानमन्त्री होइन र भने होइन, देउवा त परमादेशबाट आउनुभयो नि त, त्यही त भ्रम छ केपी शर्मा ओलीज्यूलाई। केपी शर्मा ओली भनेको जनताको छोरा हो क्या, केपी शर्मा ओली होइन कि शेरबहादुर देउपा, केपी शर्मा ओली ती दुवै जनताका छोरा हुन्, तर परमादेशबाट या चाहिँ अध्यादेशबाट या चाहिँ
केबाट भन्ने विषयवस्तु के हो भन्नुहुन्छ भने चाहिँ न्यायालयले नसियत दिएको कार्यपालिकालाई जो चाहिँ चेक ब्यालेन्स छ व्यवस्थापिका कार्यपालिका न्यायालयले व्यक्तिको नामै तोक्न मिल्छ र भने प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय अभ्यास छ यस्तो कोही यसो हो के यहाँ त के भइदियो उलटपुलट कोल्याप्सै अब झन्डै हुने सम्भावना भयो र यो संविधानको रक्षार्थ म सम्माननीय न्यायालयलाई चाहिँ बधाई त अझै दिन चाहन्छु यो जसरी यो संविधान प्राप्त गर्न यत्रो अथक सङ्घर्ष हेरौँ त 47 मित्र राष्ट्र भारत 49 चाइना हामी 7 हुँदै 46 हुँदै 62-63 दुई संविधान सभाका चुनाव हुँदा हुँदा बल्ल सुशील कोइरालाले रको त्यो चाहिँ दिशानिर्देशनलाई चाहिँ बहिष्कार गर्दै ल्याएको संविधान चाहिँ झन्डै चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त केपी शर्मा ओली ज्यूले खतरामै हाल्या हो नि त त्यो बचाया हो कि यो हाम्रो सम्माननीय सर्वोच्च न्यायालयले यसमा चाहिँ बधाईकै पात्र हो त्यसमा जो गठबन्धन लाग्यो नागरिक समाज कानुनविद चाहिँ संविधानविद होइन नागरिक समाज यो चाहिँ यो माओवादी केन्द्र पनि माधवजी यो चाहिँ जनता समाजवादी पार्टीको यो चाहिँ माधव उता बाबुराम र चाहिँ उपेन्द्र समूह भनौँ महन्तजीले त अलिकति यो चाहिँ बिगाड्नै खोजिएका थिए यावत विषयमा त्यस किसिमले के छ भनेपछि कम्तीमा हामीले संविधान बचायौँ र चाहिँ यो परमादेश भन्ने कुरो त के छ भनेपछि न्यायालयले नसिहत दिएको हो कार्यपालिकालाई त्यसो हो भने तपाईँहरू युवाहरू जो नेपाली काङ्ग्रेसका युवा नेताहरू हुनुहुन्छ तपाईँहरूले शेरबहादुर देवाललाई संशोधनसहित पारित गर्नको निम्ति कतिपल्ट खर्च होइन हामीले यसो छ के समग्रमा त एमसिसीको सन्दर्भमा त सिद्धियो कि संशोधन बिना नेपाली काङ्ग्रेसको सरकारले हामी त डेलिगेसन के गएकै छौँ यावत विषयमा पार्टीभित्र गएकै छौँ केपी शर्मा ओलीलाई नै हामीले भन्यौँ योभन्दा पहिला पनि सडकमा गयौँ त्यो संशोधन भएर नै पास हुन्छ कुरा त्यो दोस्रो कुरा जो चाहिँ न्यायालयले नसियत दिएको सन्दर्भमा त्यो किसिमको राष्ट्रपतिले चाहिँ अभिभावकीय भूमिका निर्वाह नगरिसकेपछिको यो निकास हो के राष्ट्रले निकास पाया छ अहिले पहिलो के हो भने प्राथमिकता यो कोभिडमा भएको जो अरबौँ भ्रष्टाचार थियो जनताले भ्याक्सिन पाएको थिएन खाद्यान्न पाएको थिएन स्वास्थ्य सङ्कटकाल झन्डै लागेर चाहिँ माफियाहरूको छलबली थियो यस अवस्थामा अहिले शेरबहादुर देवबाजीले अहिले भ्याक्सिन कम्तीमा चाहिँ पुर्याइराख्नु भएको छ कोभिडलाई प्राथमिकता दिएर केपी शर्मा ओलीले आफ्नो कार्यकाल छोड्दा छोड्दै भन्नुभएको थियो भ्याक्सिन सबै मैले ल्याइदिएको छु अब त्यो भन्नलाई त कसले के भनेर सक्छ त्यस कारणले समस्या कहाँनिर आयो भने यो तपाईँको चाहिँ जस्तो यो महँगीकै सन्दर्भमा पनि उहाँले निर्णय गरेर जानुभयो अब अहिले चाहिँ केपी यी यावत विषयमा केपी शर्मा ओली सरकार चुक्यो कुन विषयमा यी सबै चाहिँ काण्डै काण्डका अब चाहिँ परस्पर निर्मला काण्ड होइन त्यो चुच्चे नक्सा एकचोटि जारी गर्नु त्यसपछि चाहिँ किताबमा प्रकाशन हुनै नदिने त्यसपछि सिके राउतसँग चाहिँ सम्झौता गर्नु सही हो तर चाहिँ त्यहाँ के गरिदियो भनेपछि यही हो प्राथमिकता राजनीति यदि चाहिँ सिके राउतलाई मूलधारमा ल्याउनु सकारात्मक हो भनेपछि कम्तीमा मधेस विरोधी गतिविधि मा त्यो किसिमको चाहिँ भारतीय चलखेल हुन दिनु होइन नि त रद्वारा सञ्चालित हुन् यी शासकहरू यसमा द्विमत छैन होइन केपी शर्मा ओलीज्यूले जुन खालको चाहिँ अब त्यो चुच्चे नक्साको सन्दर्भमा सत्ता बार्गेनिङको कुरा गर्नुभयो र अन्ततोगत त पार्टीमा स्वार्थ नमिलिसकेपछि माधव नेपाल र प्रचण्डले अलिकति चाहिँ त्यहाँ चाहिँ हलचल गर्नाले र चाहिँ नेपाली जनताले यो कोल्याप्सै गरेपछि मात्रै यो अहिले निकास मिल्या होइन हिजोको दिनमा त नेपाली काङ्ग्रेस नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने शक्ति होइन र भने भारतले नाकाबन्दी लाउँदाखेरि नेपाली काङ्ग्रेस नाकाबन्दी भन्न सकेर अब नेपाली काङ्ग्रेस त के हो भन्ने कुरा त तपाईँलाई जगजाहेरै छ नि नेपालको इतिहासलाई अहिले यो सबै स्थितिमा अन्ततोगत त काङ्ग्रेसले काँध थाप्छ जब सङ्कट आउँछ काङ्ग्रेस भनेको जनताको अरे नेपाली काङ्ग्रेसले नै संविधान ल्याए होइन जो सुशील कोइरालालाई तपाईँको चाहिँ यो चाहिँ जो नोटिस भेजिएको थियो त्यहीलाई आधार बनाएर त पछि नाकाबन्दी पनि लाग्यो नि संविधान जारी गर्नु त्यत्रो चाहिँ रिक्स लिएर सुशील कोइरालाले त्यो त त्यसपछि त्यत्रो व्यवस्था नाकाबन्दीलाई नाकाबन्दी त सुशील कोइरालाले संविधान जारी गरिसकेपछिको आवेगमा अलिकति चाहिँ के त आतङ्कित भएर भारतले त्यो नाका गरे हो कि अलिकति परिचालित गरे हो
त्यो नाकाबन्दी होइन, नाकाबन्दी हो त त्यही बेला भने हो, हामीले त सब भन्यौँ, सबैले भन्यौँ नाकाबन्दी धारणा सबै यो यसो हो क्या, धारणा नाकाबन्दीको विरोध नेपाली काङ्ग्रेस होइन, त्यसो होइन, नेपाली काङ्ग्रेसले के छ भनेपछि जति पनि एमबिसीद्वारा अलिकति र चलखेल भए हुन्छ यसमा चाहिँ बढी भण्डाफोड गर्ने र चाहिँ त्यतातर्फ सम्मिलित नहुने पार्टी हो, यसमा दुई मत छैन। जसरी पछिल्लो प्रकरणमा अलिकति नेपाली काङ्ग्रेस विदेशीको पावरमा पर्दैन त्यही भन्नु खोज्नुभएको, नेपाली काङ्ग्रेसको त अब कति पढाइ राख्ने, आम नेपाली जनतालाई थाहा छ, तपाईँलाई थाहा छ, हामीले हो वामपन्थीले सहयोग गर्यो, हरेक परिवर्तनको इतिहासमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने यत्रो निकास यो चाहिँ शिरोमणिजी रेकर्डेड छ, मनजीव सिंह पुरीले तपाईँको दूतावासभित्र नेपाली काङ्ग्रेसको बैठक गराए होइन र भने यसो छ कि समग्रतामा के छ भने दूतावासभित्र तपाईँको पार्टी सभापति सहित तपाईँहरूको त जुन कमिटी छ माथिल्लो कमिटी दूतावासभित्र बैठक गराए होइन र भने अब कुरा सुन्नुहोस्, यो वामपन्थीहरूले जसरी राष्ट्रलाई चुस्ने जनतालाई लुट्ने काम गरे त्यो नेपाली काङ्ग्रेस गर्दैन, पञ्चशील सिद्धान्तको आधारमा मित्रवत सम्बन्धको आधारमा राष्ट्रको अखण्ड राजनीतिमा विश्वास गर्छ होइन। यो नाकाबन्दी भयो के कारणले भयो, त्यो भारतको आतङ्कित मानसिकताले, किन त्यो आतङ्कित मानसिकता भयो, संविधान जारी हुन, संविधान जारी कसले गर्यो, सुशील कोइरालाले, भनेपछि नेपाली काङ्ग्रेस त यो चाहिँ विधिको शासन चाहन्छ, नीतिको शासन चाहन्छ, तपाईँको 10 वर्ष यो द्वन्द्व व्यवस्थापनमा गिरिजाबाबुको भूमिका, यो चाहिँ दुई दुई संविधान सभाको चुनावपछि बल्ल तल्लो संविधान जारी, यत्रो लडाएको अब अहिले नै भनौँ, प्रशस्त मेजोरिटी स्थानीय सरकार प्रदेश सरकार सङ्घ तिनै तहमा नेपाली जनताहरूले वाम गठबन्धनलाई दियो, के कारणले दियो, महँगी नियन्त्रण, स्वास्थ्य शिक्षा माफियाहरू अन्त्य, खानेपानी सीमा, चाहिँ यी किसानहरूको सहुलियत अनुदान, महिला सुरक्षा यावत विषयमा दियो, त त्यो के भयो त, तीन मसान्तमा देशले दुई पटक संविधान चाहिँ के त विघटन गर भयो, कोबाट भयो, प्रधानमन्त्री र राष्ट्रपतिबाट, संसद विघटन, संसद विघटन, आज नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरेको करिब 3 हप्ता भयो, तर 3 हप्ताभित्रै होइन, यसो 3 हप्ताभित्रै हेर्नुहोस् कुलमानलाई ल्याउने कुरामा हेरौँ, भ्याक्सिनको कुरामा हेरौँ, निर्मला प्रकरणमा चाहिँ शेरबहादुर देवपाजीले कुलमान निर्देश नियुक्ति पत्र दिइसकेको हो र दिइसक्या होइन, माहौलतर्फ चाहिँ केन्द्रीकृत र चाहिँ अलि अगाडि बढिरहेछ, हेर्नुहोस् के कुरा आयो भने कतै एमसिसीले कुलमान घिसिङलाई डाम्नको निमित्त त ल्याएको होइन भन्ने प्रश्न पनि आयो है, त्यसो अप्रसन्न त के आउँछन् के आउँछन्, अब हेरौँ निर्मला प्रकरण पनि बडो चाहिँ यो राज्य सत्ताले तत्कालीन केपी शर्मा ओली सरकारले एभिडेन्सै मेटाउने काम भयो, अहिले सरकारले गृहमन्त्री केन्द्रित हुनुहोस् न, तपाईँ मन्त्री परिषदमा केन्द्रित त केही दिनमा विस्तार हुन्छ, विवाद चाहिँ यो जनता समाजवादी पार्टीमा थियो, त्यो अदालतले निरूपण गरिसक्यो, अब त्यतातर्फ हो, प्राविधिक कुरो हो, भागभण्डाको कुरो छ गठबन्धनमा, माधव नेपाल नआउने निश्चित छ, यही किसिमले केही दिनमा पुरा हुन्छ, बाँकी 2-3 हप्तामा छोटो मन्त्रीमण्डलले काम चलाएकै छ, यहीभित्र उपलब्धि स्वास्थ्य क्षेत्रमा र चाहिँ यी सबै क्षेत्रमा चाहिँ देखिनै सकेका छौँ, अब शान्ति सुरक्षाको क्षेत्रमा त्यो निर्मला प्रकरण जो छ होइन, अब यो जो तुइन प्रकरणमा पनि अहिले कङ्ग्रेसले अब मन्त्रीमण्डल प्रधानमन्त्री स्तरीयबाट चाहिँ यो अध्ययन त्यहाँ प्रतिवेदन पश्चात चाहिँ कुटनीतिकसम्म त्यो का दार्चुलाको एसएसबीको सबैतिर चाहिँ विज्ञप्ति निकालेकै छ, सरकार पहल गरेकै छ, तपाईँले यो त कम्तीमा यति त गरेका छैन नि त, यो चाहिँ यो केपी शर्मा ओलीको चाहिँ परराष्ट्र मन्त्री तत्कालीन हुँदा साइनै नगरिदिने होइन, अब तपाईँको एमबिसीमा चाहिँ लाइन लगाउने, अब लाइन तपाईँको चाहिँ अब हेरौँ यही यो वाइट यो हाम्रो चाहिँ गोकुल बास्कोटा प्रकरण सुनकाण्ड त्यही भित्र भयो, तपाईँ सीमाको कुरा उठाउनु भयो, म तपाईँलाई एउटा घटना क्लिक गराइदिन्छु है त, 2073 साल फागुनको 26 गते शेरबहादुर देव प्रधानमन्त्री हुनुहुन्थ्यो, कञ्चनपुरमा गोविन्द गौतम मारिनु, गृहमन्त्री विमलेन्द्र निधि हुनुहुन्थ्यो, सरकारले एउटा विज्ञप्ति जारी गरेन, भारत सरकारलाई घटनाको जिम्मेवारी लिनुहोस्
क्षतिपूर्ति दिनुस् भनेर आज फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ ट्विन काटियो सरकार बोलेन त्यति मात्र हैन मीडियाले समेत समाचार अहिले तपाईको प्रसारण नगर्नुस् बोल्ने व्यक्तिहरुले पनि अहिले नबोल्दिनुस् हामी छानबिनको क्रममा छौं भनेर भनियो र आज मात्र के खबर आयो भने त्यहाँका प्रत्यक्षदर्शी स्थानीयलाई समेत कुनै पनि हिसाबले बोल्न लगाएन प्रहरीको कस्टडीमा अब यसो छ सीमाको सन्दर्भमा यी जति पनि गोविन्द गौतमको कुरा जो तपाईले निकाल्नु भो ट्विन प्रकरण सुस्ता प्यारा ताल देखि लिएर चाहिँ कोसी ब्याले आज 4 दिन सम्म त सरकारले धाडा खै त विषयमा हामी के छ भनेपछि देशै व्यापी रूपमा सीमा अनुगमन तथा खबरदारी अभियान गर्दै जाँदा यस किसिमको समस्या सीमामा छ सरकार ट्विनको विषयमा जो चाहिँ प्रतिवेदन आएपछि कूटनीतिक पहल गर्ने भन्ने कुरा छ त्यही पोलिसीमा छ र के चाहिँ पार्टीले त आ विज्ञप्ति निकालिसकेको अवस्था छ अनि सरकारको धारणा त आउनु पर्ने हैन सरकारले त पहल भइसक्यो त भएरैन त्यहाँ चाहिँ टोली खटाएन र गृहमन्त्रीले नै भनिसक्यो त्यहाँ चाहिँ डीआईजी एसबी स्तरीय चाहिँ टोली गएर एसएसबी को पनि कता हेडक्वार्टरबाटै निर्देशन आएर त्यो किसिमको चाहिँ गतिविधि के अध्ययन अनुसन्धान भइराछ हालाकि के कमी कमजोरीहरू सबै पार्टीमा छन् हाम्रै पार्टी भित्र पनि यस किसिमका कमी कमजोरीहरू स्वीकार्नु पर्छ हामीहरूले यो के त एकदमै चाहिँ हटको राजनीति यो चाहिँ आफ्नै पार्टीको चाहिँ कालो घोडालाई पनि सफेद घोडा देख्ने त्यो पोलिसीमा हामी छैनौ तर जसरी यो चाहिँ यो पछिल्लो थाए ल चाहिँ थाए अलिकति प्रधानमन्त्री होलान र चाहिँ राष्ट्रले निकास पाउला भनेर जनताले मेजोरिटी दियो वामपन्थीहरूलाई यस किसिमको विकराल अवस्था चाहिँ काङ्ग्रेसले ल्याउँदैन के यो बीचमा जति पनि घटना परिघटना भए सबै विषयमा जताततै जुन किसिमको नियुक्तिका कुराहरू अब व्हाइट बडी नेपाली काङ्ग्रेसका कुराहरू उमेश श्रेष्ठ जस्तो व्यक्तिलाई राज्यमन्त्री बनाएन र भने त्यसो अब उमेश श्रेष्ठलाई राज्यमन्त्री बनाए त के उमेश श्रेष्ठ भन्छ नेपालको नागरिक होइन र के उले नहुनुपर्ने के योग्य नागरिकता त होला ऊ पनि पार्टीको कार्यकर्ता हो मैले त तपाईहरुकै हितको लागि भनेको 40औं वर्ष राजनीति गर्नेले स्थान नपाउने त्यो होइन 40औं वर्ष व्यवसायले स्थान पाउँदा तपाईहरुलाई चित्त दुख्दैन भने व्यवसायले पनि नपाउनु पर्छ भन्ने हुँदैन नि योग्यता परिस्थिति नेतृत्वहरुको छलफल सबै कन्डिसनले सब कुरा पाउने कुरा हुने हो हैन त्यसकारणले कि मोटो रकमको एउटा चाहिँ हो कि कसम के हो भनेपछि उमेश श्रेष्ठलाई जुन राज्यमन्त्री बनाइयो यो पार्टीभित्रको सहमतिले बनाइएको कुरा हो त्यसकारणले यो रकम सकम भन्ने कुरा के हैन यसमा के हो भने अनि यता कुरा तपाईले भनेको कुरा र शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्रीले भनेकै कुरामा पनि उहाँले स्पष्ट के भन्नु भएको छ नि मलाई दबाब आयो मन्त्री बनाउनको निमित्त अरे दबाब यहाँ यसो छ के ल त्यो सिधै कुरा समग्रमा नेपाली काङ्ग्रेसको चाहिँ उहाँ कार्यकर्ता हो उहाँ मन्त्री बन्नुभयो यहाँ कम्युनिस्टको राजनीतिमा त झन् तपाईँको सांसदै नभएकोलाई संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउन तयार भइरहेको थिएँ हुँदाहुँदा 6 महिनाको यत्रो तिगडम राजनीति भयो यहाँ चाहिँ कसा चाहिँ तपाईँको चाहिँ स्थिति रह्यो अब भनेरै चाहिँ यहाँ चाहिँ साध्य छैन अनि केपी शर्मा ओलीले प्रतिगमन गर्यो भनेर देउवाको सरकार आयो होइन यसमा मान्नुहुन्छ नि अनि देउवाको सरकार पनि केपी ओलीकै लाइनमा जाने हो नि सरकारले त हजुरले के 3 हप्ता भयो 3 हप्ताभित्र त भ्याक्सिन पायो नि जनताले पहिला कहाँ पाउँथ्यो यहाँ भ्याक्सिन यहाँ त भनसुनको आधारमा पनि केही थिएन पहिला भ्याक्सिन पायो त्यसपछि तपाईँ त स्वीकार गर्न पर्छ होइन त्यसपछि प्रधानमन्त्रीले गृहमन्त्री र आइजी स्वीकार गर्न पर्छ होइन गृहमन्त्री र आइजीपीलाई बोलाएर निर्मला प्रकरण छानबिन गर कहाँ भनिएको थियो केपी शर्मा ओलीले त्यो त भनियो नि बोलाएर आफ्नै चाहिँ निवासमा र चाहिँ कुलमानलाई ल पुनः ल्याउनेतर्फ चाहिँ अगाडि बढ्नु भयो पम्पा भुषाल चाहिँ प्रधानमन्त्री कार्यालयमै गएर तत्कालीन प्राधिकरण प्रमुखलाई ल राजीनामा दिएर अलि सहयोग गर्नुहोस् भन्ने कुराबाट केही चाहिँ पुष्टि पनि भयो अनि नियुक्ति यावत विषय उहाँले पुनः नियुक्ति पाउनु भयो भने त हामी पनि सम्मान गरौँला सरकारले गरेको एउटा काम चाहिँ राम्रो काम गर्यो भनौँला
तर नियुक्ति पत्र हातमा परेको छैन न त्यसतर्फ विभिन्न आशंकाहरू आएका छन् ठीक छ त्यतातर्फ उन्मुख छ भोलि नपाउलान अर्कोले पाउला कतै बार्गेनिङ हो कि भन्ने पनि छ के होइन यसो छ के एउटा पात्रको खडा गरेर त्यहाँ चाहिँ खाली रह्यो तपाईको प्राधिकरणमा भन्ने मेसेज बाहिर दिने त्यसपछि त्यो खाली बार्गेनिङ गरेको के हो भनेपछि नेपाली कांग्रेस भनेको 2007 साल को जनक्रान्तिमा त नेपाली कांग्रेस नै मात्रै थियो 46 मा अलि वामपन्थीहरुलाई मिलाएर नेतृत्व गरे गणेशमान सिंह ज्यूले 62-63 मा गिरिजा बाबुले गर्नुभयो यी तीनै त हुन् खासै परिवर्तनका आन्दोलन निर्दलीय र बहुदलीय त्यता रह्यो 46 राणा तन्त्रको साथमा रह्यो र यता चाहिँ राजतन्त्र फाल्नलाई 63 मा रह्यो भनेपछि यी यावत विषयमा संविधान जारी गर्दाखेरि फेरि सुशील जीको भूमिका द्वन्द व्यवस्थापन र चाहिँ 12 बुद्धि समझदारीमा गिरिजा बाबुको जो हाइट थियो चाहिँ भले दिल्लीसँग कोर्डिनेसन गरेर युएनसँग कोर्डिनेसन गरेर शान्ति पुनर्स्थापनाको लागि त पहल भयो नि यी सबै विषयमा र अन्ततोगत त अहिले जो तीन चाहिँ मशान्तमा उदण्ड रह्यो कार्यपालिका र तत्पश्चात अब निकास त मिल्यो नि यी सबै विषयमा अन्ततोगत त नेपाली काङ्ग्रेसले नै निकास दिन्छ क्या राष्ट्रलाई कमी कमजोरीहरू हुन्छन् यी तपसिलका विषय हुन् सबै पार्टीमा छन् यी सबैले स्वीकार्नुपर्छ समग्रतामा राष्ट्रलाई निकास दिने सन्दर्भमा प्रजातन्त्र लोकतन्त्र संरक्षण संवर्धन र संविधान जोगाउने सन्दर्भमा नेपाली कङ्ग्रेस अगाडि छ अरू दल पनि अगाडि छन् उत्तिकै तर अरू दल पछि पछि छन् नेपाली कङ्ग्रेस अघि अघि छ यो कुरा आम जनतालाई यो विषयमा पछि समीक्षा पनि गरौँला सरकारको कार्यकाल हामी गन्दै जाउँला हेर्दै जाउँला अगाडि कामहरू के गर्दैछन् त्यसलाई समीक्षा गर्दै जाउँला सीमाको जुन कुरा आयो नि सीमा समस्याको कुरा हरेक वर्ष जसो एक दुईजना दुई चारजना नेपालीहरूले सीमानामा ज्यान गुमाउनुपर्छ दर्जौँ नेपालीहरूले गोली खानुपर्छ हो सयकडौँ नेपालीहरूले सीमा विवादकै कारणले गर्दाखेरि वर्षिनी झमेला खेप्नुपर्छ अब यसलाई भनिदिनुहोस् यो नेपाल भारतको सिमाना जुन छ यहाँ कस्ता कस्ता समस्याहरू देखिएका छन् आजसम्म अब सीमाको सन्दर्भमा के छ भन्नुहुन्छ भनेपछि खुला सिमानाको कारण नेपाली जनतालाई केही सुविधा भए पनि दुःख कष्ट पनि छ अब जो पिल्लरहरू छन् यी पिल्लरहरू स्थानान्तरणका समस्या छन् र अलिकति एसएसबीको दादागिरीका जङ्ग पिल्लरको कुरा गर्नु जङ्ग पिल्लर यी सबै कुरा यसमा नेपाली पक्षको जो नापी टोली छ यसले पनि केही चाहिँ अलिकति बेमानी गरेको कतिपय ठाउँमा देखिहाल्छ भनेपछि हामी जता जता पुग्यौँ जस्तो सुस्ताकै कुरा गरौँ त्यहाँ हजारौँ बिघा जमिन भारतको चाहिँ अतिक्रमणमा छ होइन प्यारा ताल हाम्रो चाहिँ कञ्चनपुर पुनर्वासमा त्यहाँ पनि आधा ताल पहिला पञ्चायती कालमा नेपाली जिल्ला विकास समितिले टेन्डर गर्थ्यो माछाको अहिले उताको वन विभाग गर्थ्यो 2042 सालसम्म त त्यो नेपालकै थियो हजुर नेपालकै थियो म पुगे पनि त्यहाँ हामीले सबै पिल्लर हेऱ्यौँ त त्यहाँ सिडियौँ स्तरलाई पनि जान यी यावत समस्या कृष्णनगर कपिल वस्तुको उता बाँधका कुराहरू छन् त्यहाँ चाहिँ लालीगाउँ कैलालीको उता अब ब्रह्मदेव छ कञ्चनपुरको अब कोशी ब्यारेजका कुरा यी संरचनाका कुरा फेरि वारिपारीका भौतिक संरचना आफूले मनमानी ढङ्गले बनाउने यतातर्फ ग्राबिल पनि हाल्न नदिने जति पनि सन्धि सम्झौता भएका छन् नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा दिल्लीमै गएर भएको छैन त्यही त यी समस्या छन् यसको समाधानको निमित्त अब हामीले के छ भनेपछि अब जो मापदण्ड छ संयुक्त राष्ट्रसङ्घको होइन पञ्चशील सिद्धान्तको आधारमा अगाडि बढ्नै पर्छ अब यसमा थिचो र मिचो यस किसिमले विश्वव्यापी रूपले अगाडि बढ्यो अलिअलि इजरायलबाट पाठ सिक्नुपर्छ हामीले होइन जसरी चाहिँ अब इजरायलले आफ्नो सीमा सुरक्षा गरिरहेछ अब कम्तीमा बङ्गलादेश पनि ठिक छ आफ्नो ठाउँमा यावत विषयमा पाकिस्तानै ठिक छ सीमाको सन्दर्भमा तपाईँ यस किसिमको कुरा सुन्दाखेरि हामीले के हो भने मिठो लाग्छ हेर्नुहोस् है तर महाकाली सन्धि दिल्लीमै गएर गर्ने मान्छे त व्यक्ति त आज प्रधानमन्त्री हुनुहुन्छ नि यो समस्या समाधान हुन्छ तपाईँ विश्वस्त हुनुहुन्छ यो कुरा के हो भनेपछि यी जति पनि समस्याहरू छन् यी समाधान गर्नुपर्छ नेपाली काङ्ग्रेस सजग छ हामी युवा पुस्ताका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अब हामी के त अखण्ड सर्वम सत्ता सम्पन्न राष्ट्र यस किसिमको चाहिँ एक इन्च सीमा नदिने नलिने भन्नेतर्फ हामी विश्वस्त छौँ र त्यतैतर्फ अग्रसर हुन्छौँ नेतृत्वलाई पनि त्यसरी चाहिँ सुझाव सल्लाह र दबाब दिन्छौँ
यी यावत उत्तरतर्फ पनि समस्यै छन्, दक्षिणतर्फ पनि, पूर्व पश्चिम दक्षिण त भारतै भयो, उत्तर चाइनातर्फ पनि समस्या नभएका होइनन्। यो समस्या के त सीमाको समस्या छ, उत्तरतर्फ पनि समस्या भएका यता कता अनलाइन न्युजहरूमा अब चाहिँ सबै बिबिसीमा यताउति आएकै हुन् नि त। अब त्यो अलिकति हिउँले पुरिने ती स्तम्भ र त्यो तत्पश्चात चाहिँ अलिकति यता दाबी गर्ने तत् यावत कुराहरू सगरमाथाकै चाहिँ भागभण्डामा केही चाहिँ उता चाइनाले दाबी गर्ने। अब हामी पुग्या त छैनौँ यथार्थमा, दक्षिणैतर्फ पुगेका हुन्छौँ भौगोलिक विकटता यावत कारणले। तर सुन्नमा आउँदा चाहिँ उत्तरतर्फ पनि समस्या छ भन्ने चाहिँ सुनिन्छ, पढिन्छ अखबारमा। त्यस किसिमले तथ्यमा टेकेर बोल्ने हो कि सुनेको कुरा पनि बोल्ने हो र पढेर के? अब तपाईँको पिएनपी खबर छ, यहाँबाट प्रसारित अनलाइनको पढ्यो भने त विश्वास गर्नु पऱ्यो। कान्तिपुर छ, पढेरै विश्वास। कान्तिपुरको फर्स्ट पेजमै ठुलो चाहिँ स्तम्भ र नेपाल आर्मीको त्यो गरेको फोटै सार्वजनिक भएको थियो। त्यसपछि कुन गाउँपालिकाको अध्यक्ष गएर त्यता हेरेको फेरेको, कति कुन ठाउँमा लखेटेको, यी आइरहन्छन् समस्याहरू। तर हामीले के हो भने चाहिँ समाधानको बाटोतर्फ जानुपर्छ, न कि यो चाहिँ उश्रृङ्खल भएर यो भो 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 भनेर यस किसिमको प्रोपोगन्डा गर्ने एमसिसी सीमा सीमा भनेर होइन। ल भ्रष्टाचार यी यावत विषयमा के छ भने प्रतिपक्षको धर्म अब निभाउने तर्फ हाम्रो केपिजीहरू लागेका छन्। अहिले तथ्यमा टेकेर भन्दा वाइडबडीमा शेरबहादुर देउवा मुछिनु भयो, बालाटरको जग्गा प्रकरणमा तपाईँको पार्टीको विजय कुमार जोगछेदार मुछिनु भयो, डेढ वर्षसम्म उहाँलाई प्रहरीले समात्न सकेन, तपाईँहरूको सरकार हुने बित्तिकै सुन्नुहोस् है, तपाईँहरूको सरकार निर्माण हुने बित्तिकै भोलिपल्ट अदालतमा हाजिर गरायो, करोडौँ भ्रष्टाचार गरेको व्यक्तिलाई, घोटाला गरेको व्यक्तिलाई 10 लाखमा छुट्याउने त नेपाली काङ्ग्रेस। नेपालको यस्तो छ कि कर्मचारी तन्त्र, न्यायतन्त्र र राजनीति तन्त्र, त्रिकोणात्मक समस्या भ्रष्टाचार छ। यसैले नै हाम्रो चाहिँ जो जिडिपी छ घटिया छ, वार्षिक व्यापार घाटा यसै अवस्थामा पुगिया छ, महँगी यस अवस्थामा छ। त्यहाँ चाहिँ 50,000 पाउने बाइक यहाँ 2 लाखमा छ। मेरो क्वेशन भनेको मतलब म त्यतैतर्फ गइरहेको छु, त्यतैतर्फ गइरहेको छु। विजय गच्छेदारलाई समस्या समस्या छ, यस किसिमको समस्या छ, यो सबै सुधार्नुपर्छ। तर समग्रतामा संविधानको मातहतमा रहेर, निकायको मातहतमा रहेर, निकाय चाहिँ विधिमा रहेर सबै काम हुनुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो। र जहाँसम्म अब विजय गच्छेदारलाई पनि अब धरोटी दिएको सन्दर्भ छ, त्यो एउटा निकायले दियो होइन। अब त्यो किन दियो, के दियो, ठहरपत्र होला, ती निकायलाई थाहा होला, त्यो त्यहाँ इजलास बसिया होला, विशेष अदालत होला, त्यहाँ पनि चाहिँ कर्मचारी होलान् होइन, दियो नि निकास दियो भनेपछि अब त्यो त्यो कहाँसम्म कारवाही चाहिँ हुनुपर्छ। आम जनताको भनाइ के छ भने त्यहाँ चाहिँ केही न केही रूपले सरकारको तपाईँको त्यहाँ चाहिँ त्यहाँ केही न केही प्रभाव देखियो। त्यो सरकारको प्रभाव हेर्नुहोस् कति देखियो, संविधान रातको 12 बजे सांसद विघटन गर्नु के हो सरकारको प्रभाव? त्यहाँ त ल देखिएन, धरौटी अरूलाई पनि मिल्यो, उहाँ विजय कुमार गच्छेदारलाई पनि मिल्यो, ठिक छ। त्यसमा पनि अझै पनि म भन्छु विजय कुमार गच्छेदार गलत छन् भने कारवाही गर्नुपर्छ, मिडिया मार्फत भनेका छौँ, तर पुष्टि हुनु पऱ्यो। पुष्टि तपाईँ हामीले गर्ने त होइन, प्रधानमन्त्री शेरबहादुर देउपाले पनि गर्ने होइन, पुष्टि गर्ने फेरि न्यायालयले हो, न्यायालयले पुष्टि गरिदिनु पऱ्यो, कारवाही हुन्छ। बालुवाटारमा घोटाला घाम जत्तिकै छर्नुको छैन होइन छैन र भने अब बालुवाटार यहाँ त देशमा त काण्डै काण्ड छन् नि त, सुन काण्ड छन् यहाँ, यही त समस्या छ। 7 साल यता दर्जनौँ सरकार बने, यसमा काङ्ग्रेसका पनि दर्जनौँ सरकार बने, कम्युनिस्टका पनि बने, यो अवस्था यही छ। तर जहाँसम्म समग्रतामा निकास दिने सन्दर्भमा नेपाली काङ्ग्रेस अगाडि छ भन्ने कुरा त आम जनतालाई थाहा छ। तपाईँलाई अहिलेको निकास त्यो संविधान दिने सन्दर्भमा, लोकतन्त्र जगेर्ना गर्ने सन्दर्भमा होइन। अब यी भ्रष्टाचारका कुराहरू, यी चाहिँ विभिन्न काण्डे काण्डका कुराहरू, यी यावत कुराहरू चाहिँ मिलाउनु पर्छ, यो हुनै हुँदैन पारदर्शिता विधिको शासनहरू ल्याउनु। अनि कारवाही गर्नुपर्छ कि सेटिङमा मिलाउनु पर्छ? कारवाही गर्नुपर्छ, एकदमै कारवाही गर्नुपर्छ, अदालतबाटै दोषीलाई कारवाही गर्नुपर्छ, पुष्टि गराएर कारवाही गर्नै पर्छ, यो त अब सबैको माग छ।
एक डेढ वर्ष अगाडि तपाईँको पार्टीको सभापति शेरबहादुर देउवाले तराईमा गएर के बोल्नुभएको थियो भने हामी अफताब आलामलाई जसरी पनि छुटाउँछ न्याय. अब शेरबहादुर देउवाजी अब सुन्नुहोस् न, त्यसको प्रधानमन्त्री हो नि त, तपाईँको पार्टीको सभापति हो, हामीले मान्न पर्छ. अब नेपाली काङ्ग्रेसले कहिले छुटाउँछ अफताब आलामलाई? यसो छ के, अफतार आलम त कानुन बमोजिम जो कारवाही छ भोगेर छुट्नुहुन्छ होला, त्यो विषय रह्यो. जहाँसम्म शेरबहादुर देउपा धेरै आइरहेछन्, शेरबहादुर देउपा त यो राष्ट्रको लागि धेरै त्याग गरेको, पटक पटक प्रधानमन्त्री भएर राष्ट्रको सेवा गरेको र अन्ततोगत संविधान सिद्धिँदाखेरि यो चाहिँ बचाएको हो नि कन्स्टिट्युसनलाई, राजालाई पनि बुझाएको हो भनेपछि बुझाएको नि, जनताकै पक्षमा, लोकतन्त्रकै पक्षमा, विद्यार्थी राजनीतिदेखि अगाडि बढ्दै जाँदा करेन्ट जिब्रोमा करेन्ट त्यत्रो झेल नि, त्यो किसिमले चाहिँ ठुलो चाहिँ त्यो किसिमको चाहिँ केपी ओली जीव जस्तै त्यो झापाको किसान आन्दोलनको चाहिँ बाँसको सुरुको त्यो भवभव त्यो किसिमको त होइन नि त. फौजदारी पुष्टि भएको थियो त्यहाँ त, पछि अलि मिलाइए हो केपी शर्मा ओलीज्यूको सन्दर्भ, उहाँको सन्दर्भमा त अब चाहिँ सबै चाहिँ निर्दल बहुदलको लागि लडेको अवस्था भनेपछि अब देव शेरबहादुर देउपाजीले अबको यो एक डेढ सालभित्र केही चाहिँ जनतालाई महसुस हुने गरेर जसरी अहिले खोप पायौँ महसुस गऱ्यौँ सबैले फोटो खिचेर फेसबुकमा हालिरहेछन्, अहिले कति फेसबुकमा पोस्ट भइरहेछ ल आज हामीले खोप पायौँ भनेर भनेपछि त्यो महसुस हो, ग्राउन्ड जिरोको कुरा हो. अब त्यस किसिमले यो जो ऋषि धमालाकै न्युजबाट आइरहेछ, कान्तिपुरबाट आइरहेछ, कुलमान आउने सम्भावना भन्यो त्यो पनि महसुस हो, भोलि आउँछन् नआउलान् त्यो पछिको कुरो, तर बाटोतर्फ चाहिँ अगाडि बढ्यो चिज चाहिँ. र यता निर्मला प्रकरणमा पनि बोलाएरै चाहिँ निर्देशन दिए पश्चात चाहिँ त्यहाँ चाहिँ तपाईँको फेसबुकमा पोस्ट छ उहाँको आफ्नै चाहिँ पेजमा शेरबहादुर देउपाजीको कि मैले आज निर्मला प्रकरण छानबिनको निम्ति प्रधानमन्त्री भएको तेस्रो चौथो दिन गृहमन्त्री र आइजिपीलाई बसाएर निर्देशन दिए भनेपछि यी सबै कुराहरू महसुस भइरहेछ. हिजो पनि छानबिन गर्नको निमित्त भनेर टोली बनाइएको थियो, एकजनालाई ल्याइयो पनि छानबिन गरेर, दोषी पनि ठहर गरियो, आखिर ती दोषी होइन रहन्छन् भन्ने पनि पुष्टि भयो. त्यसो अब हाम्रो के हो भने, हाम्रो के छ भने चाहिँ अहिले यो गलाको नसा फाडेर केही अभियन्ताहरू पनि ओहो के हो के हो कति विरोध होइन, निश्चित एउटा चाहिँ भिजनको साथमा अब भन्यो युवाको सरकार आउनुपर्छ अरे, युवाले देश चलाउँछ, युवाले नागरिक सरकार कुरा हेरौँ न, युवा मेरो सरकार चल्छ, यहीँ कुर्सीमै बसेर पनि कति साथीहरू भन्नुहुन्छ अच अरे सरकार संसदले बनाउने हो, संसद जनताबाट चुनिएर आउने हो, कम्तीमा वडा अध्यक्ष जित्नुहोस् जनताको मन चाहिँ जितेर, फेरि युवा आएर तुरुन्तै मन्त्रीमण्डल विस्तार भइहाल्ने, संसद बसिहाल्ने त होइन नि, प्र्याक्टिसमा त जानु पर्यो, संविधान त हामी कब्जा गर्छौँ पुरा भकुण्डो खेल्छौँ यी यावत कुराहरू, संविधान पिढीको शासन त मान्नु पर्यो सबैले, मान्नु पर्यो. मेरो भनाइ के हो कि यी सबै साथीहरूलाई एउटा चाहिँ विधिबाट दलबाट आउनुहोस् तपाईँ चाहिँ, या स्वतन्त्रैबाट आउनुहोस् तर चाहिँ अनुमोदित भएर जनताबाट आउनुहोस्, काठमाडौँमा दुई चार होइन त्यो चाहिँ पैसाको चलखेल गरेर यता पनि विरोध गर्ने उता पनि विरोध गर्ने अन्ततोगत त चाहिँ के त कुनै दलसँग भित्री मिलिराख्ने खुलेर नबोल्ने, म यो दलको हुँ भनिदिए त भइहाल्यो नि, भित्र त कनेक्सन छ साथीहरूको. पैसाको चलखेलको कुरा गर्नुभयो तपाईँले, अभियन्ताहरूलाई त्यस्तो गम्भीर आरोप लाउनुभयो, दलभित्रको सदस्य भन्नुभयो, तपाईँले कता इङ्कित गर्नु सुन्नुभयो? अनि प्रश्न पारिदिनुहोस् न, प्रश्न यी बिचमा यत्रा मुद्दा मामलाहरू अगाडि छ, अनि प्रश्न पारिदिनुहोस् नामै खोलिदिनुहोस् आज तपाईँ, प्रश्न त छ त, घाम जस्तै छ, जनतालाई बुझाउनुपर्छ यो कुरा, म बुझाइरहेको छु सुन्नुहोस्, प्रश्न यो छ कि कुन कुन अभियन्ता, हेर्नुहोस् कुन कुन अभियन्ता, जति पनि देशमा जति देशभरि यो कोरोनाको कालखण्डमा राहतको नाममा अगाडि सर्यो होइन, त्यहाँ चाहिँ भ्रष्टाचार भयो भन्ने कुराहरू बाहिर आयो, कति ठाउँमा चाहिँ विभिन्न विवादमा चाहिँ प्रहरी अनुसन्धान पनि भयो यावत कुराहरू, त्यस किसिमले सारमा यो बुझौँ कि अब चाहिँ विदेशमा गएका खाडीमा चाहिँ त्यत्रो गरममा कमाएका
त्यति सब डोनेसन कलेक्सन गरेर आफ्नो मोजमस्तीमा हिँड्नु हुँदैन, खुरुकको उत्पादनशील काममा लागेर आफ्नो कुनै चाहिँ एउटा भिजनको साथ अगाडि बढ्नु पऱ्यो, या त आफू स्वतन्त्र रूपले अनुमोदित हुने दिशातर्फ जानु पऱ्यो। अनि भनेपछि यो दल उदल यो एमसिसी अब गठबन्धन भयो, अब हामी तताउँछौँ, यी कुराहरू त के हुन् भनेपछि होइन, सुरु त भइसक्यो हेर्नुहोस्, सुरु भइसक्यो, सङ्घ आन्दोलन सुरु भइसक्यो, भइसक्यो भइसक्यो, के का लागि भयो, आफ्नै चाहिँ भ्यूका लागि भए होला, एमसिसीको विरोधको लागि, आफ्नो चाहिँ अपडेटका लागि भए होला, भीम रावलजी जस्तै पन्ध्र पन्ध्र दिनमा रिपोर्टर्स क्लबमा यसो हो के, यदि पास होला त हामी पनि विरोध गर्छौँ, त म पनि विरोध गर्छु, संविधानको मातत्मा नरहने गरेर यदि एमसिसी पास हुन्छ भने हामी पनि विद्रोह गर्छौँ। तर सरकार हो, सरकार भनेको राष्ट्रको अभिभावक हो, सरकारका निकायहरू छन्, त्यस किसिमले चाहिँ विधिले काम हुन्छ, हेरौँ गर्छौँ भनिया छन्, संविधानकै मातत्मा रहेर क्लियर गर्छौँ भनिया छन् नेताहरूले, सबैले भनिया छन्, भीम रावलले हिजो अस्ति भनिसक्यो त संशोधन गरेर हुन्छ, प्रतिपक्ष सबैले लिडरहरूले भनेका छन्। अहिले किन अब सेलिब्रिटी बन्नलाई या बन्न चाहनलाई अब चाहिँ अलिकति लकडाउन खुकुलो भयो ल अब गइहालौँ सडकमा अलिअलि चाहिँ अब यही हो हाम्रो त एक किसिमको दिनचर्या यसो चाहिँ गफगाफ हानिहालौँ पर्चा पम्प्लेट गरेर यथार्थ त त्यो हो नि साथीहरूले बुझ्ने हो यो दर्शकैले पनि बुझ्दा के हो नि यथार्थ के हो भनेपछि एमसिसी को विरोधमा आम नेपाली जनता छ तर नेपालको संविधानभन्दा माथि छ भने विरोधमा छ मातत्मा छ भने यहाँ त प्रोजेक्ट एमसिसी जस्तै धेरै प्रोजेक्ट छन् नि त यहाँ कोरियनले कति नहर खण्ड दिया छ जापानिज प्रोजेक्टले चाहिँ मधेसतर्फ काम गरेका छ होइन सबै चाहिँ यो एनएनएसडब्ल्युएले आरआरएनले गरेकै छन् त चाहिँ डोनेसन भएर काम त भएकै छन् सानो तर के भने एमसिसीलाई अहिले के छ भने चाहिँ एउटा चाहिँ भ्रम फैल्याउने बढीभन्दा बढी पोस्ट गर्ने अनेक लेख्ने सेनाका फोटाहरू हाल्ने बुट बजारेको हाल्ने यता नेपालको नक्सा हाल्ने आतङ्कित मनोविज्ञान अब यस किसिमको आतङ्क बन्न बन्द गर्न आग्रह गर्छु अभियन्ताले त एकजना मलाई आफू ठुलो अभियन्ता भन्नु रुचाउनुहुन्छ उहाँले उहाँले त अमेरिकन सेना आइसक्यो भनेर फोटो देखाएर हिँड्नु भएको छ त्यही त यस किसिमको आतङ्क सिर्जना नगर्न म अभियन्ताहरूलाई अनुरोध गर्छु अमेरिकी सेना आएको छैन नेपालमा अमेरिकी सेना नेपाल आउला त अमेरिकी सेना नेपाली सेना अमेरिका जाँदैन सिभिलमा या ड्रेसमा बिना हात तिहार जान्छ कि जाँदैन जान्छ नि भारतमा जाँदैन त के भन्नुभएको छ नि एमसिसी अन्तर्गतै आए ल हेर्नुहोस् त त्यो होइन सब भ्रम कुरा हो कुनै भिआइपी मिटिङमा होइन अब चाहिँ सेनाहरू आउँछन् सेनाले हेर्ने कुरा हो गृह मन्त्रालय छ रक्षा मन्त्रालय छ यहाँ हामीले कर तिरेर यो सरकार बनाएको छौँ त्यहाँ चाहिँ जज हुने कुराहरू हुन् यस किसिमको भ्रम फैल्याएर फोटाहरू पोस्ट गरेर के छ भनेपछि मात्रै सीमित केही मुठीभरका व्यक्तिहरू आफ्नो चाहिँ प्रचार गर्न सफल हुन्छन् हुने कुरो सरकारले गर्छ आफ्नो तरिकाले प्रचार हुन उहाँ सफलहरू हुन्छ एकदम बोलेर के अब बोलेर अलिकति युवाहरू कलेक्ट गरेर गाडी घोडा डोनेसन गरेर अभियान अलिकति युट्युबरहरूलाई चाहिँ त्यो किसिमको चाहिँ ग्यादरेसन गरेर विरोध गरेर त्यो कालो कपडा लाएर विरोध गर्नु स्वाभाविक हो प्रजातन्त्र हो लोकतन्त्र हो तर के छ भनेपछि लाइनले गर्नु पऱ्यो नि कम्तीमा अब विधि मान्नु पऱ्यो विधि मान्नु पऱ्यो प्रणाली मान्नु पऱ्यो प्रणाली मान्नु पऱ्यो र पास भइसकेको कारण छ भने गर्नु पऱ्यो हामीले पनि गर्नु पऱ्यो अन्तमा तपाईँले साह्रै संवेदनशील कुरा गर्नुभयो अभियन्ताहरू अभियानको नाममा व्यापार गर्दैछन् भन्न खोज्नु भएको हो त्यतातिर इङ्गित गर्नुभएको अहिले अभियन्ता नेपालमा लाखौँ छन् हजारौँ छन् कोही गाउँ स्तरमा चिनिया होला कोही जिल्ला स्तरमा कोही प्रदेश स्तरमा कोही राष्ट्रिय स्तरमा अभियन्ता त अहिले के छ भनेपछि पद नपाइसकेपछि को हो त मानव गणेश मोहरा छ भने तल अभियन्ता सामाजिक अभियन्ता परिचय सामाजिक अभियन्ता दिनु सजिलो छ तर समाज के हो
सामाजिक अभियन्ता हुने गुणहरू के हुन्, समाज कहाँ छ, होइन के उपलब्ध गराए सामाजिक अभियन्ता होइन्छ भन्नेतर्फ को इङ्गित छैन कि फेसबुकतर्फ युट्युबतर्फ आएको डोनेसन दुरुपयोगतर्फ र चाहिँ के यो चाहिँ भाइरल हुनलाई तथाकथित रूपमा यी चाहिँ गरिएका प्रोपोगन्डाहरू यथार्थ त्यो तपाई आज भन्दै हुनुहुन्छ त्यसकारणले के अभियान यस संवेदनशील सबै अभियान त संवेदनशील कुरो छ आर्थिक अनियमितता गर्दछन् अभियन्ताहरू तपाई भन्दै हुनुहुन्छ अब लाखौं अभियन्ता पार्टी सरकारमा छ सरकारले त नियन्त्रण गर्न पर्यो नि अंकुश लाउन पर्यो नि यस्तो छ जस्तो उदाहरणको लागि तपाईको चाहिँ धेरै चाहिँ अभियन्ताहरूबाट हैन राम्रा राम्रा काम पनि भएका छन् अभियन्ता भन्नाले पनि जस्तो पत्रकारबाट पनि हैन पत्रकारहरूबाट जस्तो नेपाली पत्रकार थिए धेरै ठाउँमा चाहिँ कलेक्शन गरे राम्ररी चाहिँ उपचार भयो भाग्य नेपाली उदाहरणको लागि हैन त्यस्तै गरेर अरु पनि होलान धेरै होलान भीम उपाध्याय जी उहाँ पनि पत्रकारै मान्नेला निवृत्त सचिव भए पनि सोशल त्यस किसिमले व्यवस्थापन त्यसरी त्यसरी गरे त राम्रै कुरा हो बधाईका पात्र पनि छन् हैन तर यहाँ के छ भने कतिपय साथीहरु के छ भने मात्र युट्युब लाई केन्द्रित गर्ने फेसबुक लाई केन्द्रित गर्ने त्यो हुनु अब हामी हालाकी हामी पनि सहयोग गर्छौ दिन्छौ आउँछौ बोल्छौ तर हामी के हुन्छ आफूलाई अभियन्तै बढी भन्दैनौ के बढी यो मिडिया राजधानी केन्द्रित रहँदैन हुने भन्ने त यो सामान्य तरिकाले कुरा भइरहेछ सहज तरिकाले अहिले नै एकदम जोरले बडो साहित्यिक बडो कानुनी अंग्रेजी मिसाएर एकदमै त्यो चाहिँ लवजमा मैले गरेर भाइरल हुनु त छैन नि यथार्थ विषय त्यो त कोही पनि गर्न सक्छ त्यो त अनुभवले दिने कुरा हो ग्राउन्ड जिरोको चाहिँ कामले दिने कुरा हो त्यो गरिदिनु भएन के साथीहरुले तपाईले भन्न खोज्नु भएको सामाजिक अभियन्ताहरुले सरको काम गर्नु पर्यो सरको स्वरमा बोल्दिन्छन् मिडियामा गएर इमोशनल ब्ल्याकमेलिङ गर्छन् आर्थिक अनियमितता गर्छन् त्यही हो त मैले भन्न खोज्नु भएको केही साथीहरुले त्यो गर्छन् यही हैन अमेरिकामा पनि गर्छन् होला भारतमा पनि गर्छन् अनि तपाईले प्रश्न भन्दिनुस् है मैले भनिसके त प्रश्न के भने हजारौं अभियन्ता छन् नेपालमा के अभियन्ता राम्रा छन् भाग्य नेपाल भीम उपाध्याय ज्यू जस्ता हैन के साथीहरु के छन् भने तथाकथित रूपमा चाहिँ आफू चाहिँ सेलिब्रिटी हुन र चाहिँ त्यहीलाई नै दिनचर्या बनाउन एउटा चाहिँ खोका छाप्रा खोले जस्तै कुनै अभियान खोलेर केही खोलेर अगाडि पछाडि गएर यस किसिमले गतिविधि गर्ने फेरि चाहिँ इलेक्सनमा पनि नजाने कुनै चाहिँ पोलिटिकल चाहिँ या चाहिँ निर्दलीयै भए पनि स्वतन्त्रै भएर पनि त्यतातर्फ उन्मुख हुन उत्पादनतर्फ उत्पादनले हो नि अन्तत्वगत त उत्पादनसँग हामीले जोडिने हो मैले नै कतिलाई रोजगारी दिएँ प्रश्न त्यहाँ हो मेरो तहकिकात भन्छन् जसलाई तहदेखि तहकिकात गर्दाखेरि कसले कति उत्पादन गर्छ वस्तु उत्पादन हुनु पऱ्यो व्यक्तिलाई रोजगारी दिनु पऱ्यो आत्मनिर्भर बन्नु पऱ्यो त्यस किसिमले अगाडि बढ्दा राम्रो हुन्छ अभियन्ता भयो उत्पादनसँग जोडिया छैन स्रोत खुलेको छैन गाडी छन् घोडा छन् यावत विषय छन् सुरक्षा गार्ड छ अहिले त हजुर अभियन्तालाई पनि सुरक्षा गार्ड छ हेर्नुहोस् हो त्यही त हिसाब छैन किताब छैन यस किसिमले के त राष्ट्र त अगाडि बढ्दैन समाज त अगाडि बढ्दैन युवा उद्यमी त अगाडि बढ्दैन त्यतातर्फ मैले फोकस गर्न खोजेँ त्यसरी दुरुपयोग र भ्रष्टाचार भइरहेछ भन्ने कुरा हो क्या हस् त धन्यवाद हजुर धन्यवाद